हेलो नमस्ते, आज पनि तपाईँहरू माझ रोचक र नयाँ नयाँ सामान्य ज्ञान तथा गाउँ खाने कथाका विशेष प्रश्नहरू लिएर उपस्थित भइसकेको छु र ढिला नगरी कार्यक्रममा सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, कुन देशको झन्डा उल्टो वा सुल्टो उस्तै रहन्छ भनेर प्रश्न छ। फेरि पनि सुन्नुहोस्, कुन देशको झन्डा उल्टो वा सुल्टो उस्तै रहन्छ भनेर प्रश्न छ। आन्सर रहेको छ जापान। मन्दिरको देश भनेर कुन देशलाई चिनिन्छ अथवा भनिन्छ ल भन्नुहोस् त, मन्दिरको देश भनेर कुन देशलाई चिनिन्छ अथवा भनिन्छ, के तपाईँहरूलाई थाहा छ त यसको आन्सर? आन्सर रहेको छ थाइल्यान्ड। विश्वको सबैभन्दा भ्रष्ट राष्ट्र कुन हो ल हेर्नुहोस् त, यस्तो मजाको प्रश्न छ। विश्वको सबैभन्दा भ्रष्ट राष्ट्र कुन हो भनेको छ, यसको सही उत्तर रहेको छ सोमालिया देश। खेतमा हरियो र बजारमा कालो हुन्छ र घरमा आएपछि रातो हुन्छ भन के हो भनेको छ ल हेर्नुहोस् यस्तो गजबको। फेरि पनि सुन्नुहोस् है, खेतमा हरियो र बजारमा कालो हुन्छ र घरमा आएपछि रातो हुन्छ भनेको छ, के छ त्यसको आन्सर ल भन्नुहोस् त? आन्सर रहेको छ चिया पात है। अर्को छ, पानी पिएपछि मर्ने चिज के हो? ओहो के होला भन्नुहोस् त, पानी पिएपछि मर्ने चिज के हो त? यसको आन्सर धेरैलाई थाहा पनि हुनसक्छ, यसको आन्सर रहेको छ तिर्खाई। यसरी नयाँ नयाँ प्रश्नहरू जान्नको लागि चाहिँ कृपया पिडी फिल्मलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को प्रश्नमा म जम्प गर्न चाहन्छु। ड्रोनद्वारा डेलिभरी प्रदान गर्ने विश्वको पहिलो देश कुन हो? हेर्नुहोस् त, ड्रोनबाट चाहिँ डेलिभरी प्रदान गर्ने विश्वको पहिलो देश कुन हो भनेको छ, आन्सर रहेको छ अस्ट्रेलिया। नेपालको सबैभन्दा धनी को हो ल भन्नुहोस् त, नेपालको सबैभन्दा धनी को हो भनेर प्रश्न छ। आन्सर रहेको छ व्यक्तिको नाम सोधेको है, आन्सर रहेको छ विनोद चौधरी। कुन देशमा दाइजो लिनेलाई मृत्युदण्ड दिन्छ? बाप्रे ल भन्नुहोस् त, दाइजो लिनेलाई मृत्युदण्ड दिने देश कुन हो भनेको छ, आन्सर रहेको छ इटाली। अर्को प्रश्न छ, संसारमा सबैभन्दा धेरै मानिस कुन धर्मको छन् ल भन्नुहोस् त, संसारमा सबैभन्दा धेरै मानिस चाहिँ कुन धर्मको रहेका छन्? धेरैलाई थाहा हुन पनि सक्छ इसाई धर्मको रहेका छन् है, इसाई धर्मको रहेका छन्। कुन चराले सिंहलाई पनि मार्न सक्छ? बाप्रे, सिंहलाई पनि मार्न सक्ने चरा कुन हो त? ओ माई लर्ड ल भन्नुहोस् त, ल ल ल, सुतुरमुर्ग भन्छ है, सुतुरमुर्ग भन्छ त्यो चरालाई चाहिँ। विश्वको सबैभन्दा ठुलो मन्दिर कहाँ छ ल भन्नुहोस् त? सबैभन्दा धेरै मन्दिर त भनिसके थाइल्यान्डमा छ, तर ठुलो मन्दिर चाहिँ कहाँ रहेको छ भनेर प्रश्न छ। आन्सर रहेको छ कम्बोडियामा है, कम्बोडियामा चाहिँ विश्वको सबैभन्दा ठुलो मन्दिर रहेको छ। विश्वको पहिलो महिला एयर होस्टेज को हुन् भनेको छ ल भन्नुहोस् त, विश्वको पहिलो महिला एयर होस्टेज को हुन्? आन्सर रहेको छ एलेन चर्च भन्ने छ है, आन्सर चाहिँ एलेन चर्च छ। महाभारत युद्धमा कति मानिस मारिए भनेको छ, महाभारत युद्धमा चाहिँ कति मानिस मारिएका थिए ल भन्नुहोस् त, कतिलाई थाहा छ? 1,66,20,000 है, महाभारत युद्धमा चाहिँ त्यतिजना मानिस मरेको। संसारको सबैभन्दा ठुलो विद्यालय कुन र यो कहाँ अवस्थित छ? ठुलो विद्यालय कुन र यो कहाँ अवस्थित रहेको छ भनेको छ, आन्सर के हो भन्दाखेरि सिटी मोन्टेश्वरी स्कुल भारतमा है, यसको आन्सर छ सिटी मोन्टेश्वरी स्कुल भारतमा। महाभारत युद्ध कति दिनसम्म चलेको थियो? धेरैलाई थाहा पनि हुनसक्छ महाभारत युद्ध चाहिँ कति दिनसम्म चलेको थियो भनेर प्रश्न छ। आन्सर रहेको छ 18 दिनसम्म चाहिँ महाभारत युद्ध चलेको थियो, सुन्नु भने 18 दिन। कुन देशका प्रधानमन्त्रीले आफ्नै छोरीसँग विवाह गरे ल हेर्नुहोस् त, आफ्नै छोरीसँग विवाह कुन देशका प्रधानमन्त्रीले चाहिँ गरे भनेको छ, आन्सर छ डोमिनिका देशका प्रधानमन्त्री। संसारमा सबैभन्दा महँगो खेल कुन हो ल हेर्नुहोस् त, महँगो चिज त थाहा होला तर महँगो खेल के हो त, कुन हो त ल भन्नुहोस् त? आन्सर रहेको छ घोडा दौड है, घोडा दौड चाहिँ संसारको सबभन्दा महँगो खेल हो। युट्युबमा अपलोड गरिएको पहिलो भिडियो कुन हो? बाप्रे कसको ल भन्नुहोस् त, कुन भिडियो चाहिँ पहिलो अपलोड गरिएको भिडियो भन्दाखेरि मी एट दि जू भन्ने चाहिँ भिडियो चाहिँ पहिलो अपलोड गरिएको भिडियो हो। मानव शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ भनेको छ, मानव शरीरमा चाहिँ पानीको मात्रा कति प्रतिशत हुन्छ भनेको छ, आन्सर रहेको छ यो त सबैलाई थाहा छ कि 70% हुन्छ भनेर। पहिला कुखुरा आयो कि अन्डा भन्ने यो रोमाञ्चक प्रश्न पनि छ, पहिला कुखुरा आयो कि अन्डा भनेर छ, आन्सर रहेको छ कुखुरा। सूर्यको सतहबाट पृथ्वीमा प्रकाश आउन कति समय लाग्छ भनेको छ, कति समय लाग्छ भन्नुहोस् त ल?
यसको आन्सर चाहिँ तपाईँहरू कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि यस्तै नयाँ नयाँ रोचक गाउँ खाने कथा र सामान्य ज्ञान लिएर उपस्थित हुने नै छु। आजलाई यति नै, हस्त धन्यवाद, नमस्ते, किप वाचिङ सपोर्टिङ पिडी फिल्म्स एन्ड थ्याङ्क यू फर योर कम्पनी एन्ड नमस्ते, बाई।